शेरे पचले ओलीलाई फाँसी दे राजा आऊ राजा जनता एक हौ गणतन्त्र मुर्दाबाद विपक्षी बिष्ट अध्यक्ष रहेका विभिन्न राष्ट्रवादी नेताहरू यहाँ तपाईँ देखिरहनु भएको छ। यति बेला हामी यो दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द हार्दिक स्वागत छ। यति बेला म नारायणी दरबारको सङ्ग्रहालय अगाडि आइपुगेको छु। विगत केही दिनदेखि मुलुकैभरि राज संस्था हिन्दू राज्यको मुद्दाहरू चर्किरहेको छ। नेपालमा फेरि पुनः राज संस्था र हिन्दू राज्य पुनर्स्थापना गर्नुपर्छ, संघीयता खारेज गर्नुपर्छ भन्दै हजारौँ राजावादीहरू देशैबाट उर्लिएका छन्। आज पनि तपाईँ देख्नुहुन्छ काठमाडौँको बिजुली बजार माइतीघर मण्डला हुँदै यति बेला राजदरबार नारायणी राजदरबारको सङ्ग्रहालयको अगाडि आएर विभिन्न चर्का नारा लगाइरहेका छन्। यति बेला 62-63को जनआन्दोलनलाई झल्को दिने खालको यो आन्दोलनले फेरि के राज संस्था र हिन्दू राज्यलाई पुनर्स्थापना गर्न सक्छ, यो एकचोटि सोच्ने विषय रहेको छ। अरू बाँकी तपाईँलाई भिडियोबाट हामी देखाउनेछौँ। यो अन्तिमसम्म यो भिडियो हेर्नुहोला। एकाएक लोकतान्त्रिक गणतन्त्रलाई फालेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै तपाईँहरू सडकमा आउनुभयो। हेर्नुहोस्, हामी 2047 सालको संविधानलाई मानिरहेछौँ। 2047 सालको संविधान जुन छ त्यो राज संस्था भएको प्रजातन्त्र हो। हामी प्रजातन्त्रमा जति छौँ सबै हामी प्रजातन्त्रमा। आज भोलि जति गणतन्त्र भन्छन् नि त्यो गणतन्त्र होइन, राजा सहितको प्रजातन्त्र हो। हामी प्रजाको 3 करोड प्रजालाई नै हामीहरूले प्रजाको हितको लागि नै राजतन्त्र चाहिन्छ। अनि आज तपाईँहरू यो राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा आन्दोलनमा मोटरसाइकल र्यालीमा आउनु भएको छ। किन आउनुभयो? अब यो देशमा हिन्दू राजासहितको हिन्दू राष्ट्र नभइकन यो अब चल्दैन। हजुर, किनभने बाबुआमा बिनाको छोराछोरी कस्तो हुन्छ हजुरलाई थाहा होला होइन। अब बिना मियाको दाइ पनि कस्तो हुन्छ हजुरलाई थाहा होला। यो राजा बिनाको देश पनि त्यस्तै हो। अब हामीले सब जनताहरू मिलेर राजालाई गतिमा राखेर हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ। यो आन्दोलनमा तपाईँ आफै आउनु भयो कि कसैले बोलाएर आउनु? म आफै आएको, म युट्युबमा हेरेर आएको। युट्युबमा हेरेर आउनु? हजुर। उहाँहरू सबैजनाको अब एकै ठाउँमा आएको हुनाले हामीलाई के लाग्छ भने अबको राज संस्था आउँछ र गणतन्त्र फालिन्छ। किन एकाएक लोकतान्त्रिक गणतन्त्रपछि यसरी निराशा छायो जनतामा? यो भ्रष्ट नेताहरूले गर्दा, भ्रष्टाचार नेताहरूको आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दा यो देश बेच्ने, जनता मार्ने काम भइरहेको हुँदाले पनि यो सबैजनालाई चाहिँ यो लोकतन्त्र चाहिँ अब ढाँडो भन्ने लागिसकेको छ। पुनः राज संस्था स्थापना कति महिना, कति वर्ष, कति सालपछि स्थापना हुन्छ? थोरै त्यो चाहिँ अब हामीलाई त लाग्छ यही 82 सालमा नै भन्नेले त अब 82 सालको वैशाखदेखि नै लागू हुन्छ के अरे राज संस्था आउँछ भन्ने छ होइन। तर 82 सालभित्रमा यो महिना त नभनौँ, 82 सालभित्रमा चाहिँ राज संस्था आउने लगभग पक्का छ हाम्रो विश्वासले चाहिँ। कसरी ठोकुवा गर्न सक्नुहुन्छ? अब यत्रो जनता सडकमा ओर्लिसकेपछि, यत्रो पार्टी सडकमा ओर्लिसकेपछि, यत्रा राष्ट्रवादी, हिन्दू राष्ट्रवादी र राज संस्थावादी सङ्घ संस्थाहरू एकै ठाउँमा आइसकेपछि त अब त यसमा कुनै पनि दुई मत चाहिँ छ जस्तो मलाई लाग्दैन। यो जनता लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न पनि त उर्लिएको हो नि? ओर्लिएको हो, तर पछुताइरहेछ नि त अहिले, त्यही कारणले गर्दा। धन्यवाद। एकचोटि फालिसकेको राज संस्था पुनर्स्थापना हुँदैन भन्छन्। हेर्नुहोस्, कुनै कसैलाई फालेको पनि छैन। 2047 सालको छ, जुन 47 सालको संविधान अहिलेसम्म जीवितै छ। त्यसलाई त मारेको छ गणतन्त्र भनेर। त्यस कारणले तपाईँ यो भ्रममा नपर्नुहोस्। राजा भनेको
प्रधानमन्त्री केपी ओलीको पनि हो, प्रचण्डजीको पनि हो, शेरबहादुर देउपाको पनि हो र लोकेन्द्र बहादुर चन्दजीको पनि हो। उहाँहरूको सबैको संयुक्त राज संस्था हो, कसैको व्यक्ति होइन। राजा सबका साझा हुन्। त्यसैले राज संस्था भनेको हामीले कुनै व्यक्तिगतमा ल्याउने होइन, राजा सबका साझा हुन्छ। त्यसकारणले उहाँलाई कुनै प्रजाप्रति त्यो बराबर सम्मान हुन्छ। त्यसकारणले राज संस्था भनेको 2047 मा त्यसमा हामीले बहुमतबाट अहिले आवश्यकता भएको जनतालाई, तपाईँले अहिले चाहेको आवश्यकता राज संस्था र यो देशको निकासको बाटो नै यो राज संस्था हो भनेर तपाईँ यो हेर्न सक्नुहुन्छ। तपाईँको पछाडि नारायणी दरबार सङ्ग्रहालय लेखिएको छ, यसलाई नारायणी राज दरबार बनाउने ल्याकत कसरी राख्नुहुन्छ तपाईँ? सुन्नुहोस्, यो एउटा कुरा, केही तपाईँको हातमा सत्ता गयो भने तपाईँले सङ्ग्रहालय बनाउनु भयो, केही बना, तर जनता त अहिले जीवित छ नि। जनताको समय आउँछ अहिलेको। मैले भनिहालेँ, परिवर्तनको लागि अब परिवर्तनको लागि जनतालाई तपाईँ एकैचोटि घर घरै तपाईँ दैलो सोध्नुहोस् गोप्य तरिकाले, चाहे ओपन गरेर। राज संस्था चाहिन्छ, राजा सबको साझा हो र सम्पूर्ण 3 करोड नेपालीले मिलेर राज संस्थालाई राखेर हामी हिन्दू राष्ट्र कायम गरेर यो देशलाई विकास गर्ने भनेर, यसमा कसैको कुनै भेदभाव हुँदैन अनि देश अगाडि विकास हुन्छ। एकचोटि तपाईँ हेर्नु, अहिलेको व्यवस्था ढलि नै सकेको छ। यो व्यवस्था डिफङ्क भइसकेको छ। कसरी दाइ कसरी? यो व्यवस्थामा कुन सिस्टमले केले काम गरेको देख्नु भएको छ? केले काम गरेको देख्नु भएको छ? केले पनि काम गरेको देख्नु भएको छैन। कर्मचारी संयन्त्र हेर्नुहोस्, निर्णय गर्ने मन्त्री परिषदले कर्मचारीलाई जेल पठाउने, बालुटारको जमिन खाने मान्छेहरू न्यायाधीश भएर बस्ने, मन्त्री भएर बस्ने। न्यायालयले काम गरेको छ कि कर्मचारी संयन्त्रले काम गरेको छ कि शान्ति सुरक्षा छ कि देशको तपाईँको चाहिँ अब 3 महिनाभन्दा बढी तलब खुवाउन नसक्ने स्थिति भएको छ। ऋण ल्याएर खुवाइरहेको छ, ग्रे लिस्टमा पर्यो। अब ऋण पनि पाउँदैन देशले, सरकारले चलाउनै नसक्ने अवस्था भएको छ, कर्मचारी संयन्त्र समेत। त्यसैले डिफङ्क भइसक्यो भनेको व्यवस्था ढलिसकेको छ। खालि अब राज संस्थाको औपचारिक घोषणा मात्रै बाँकी हो। अब यसरी नै यो आन्दोलन चर्कियो भने यति वर्षभित्र अथवा यति महिनाभित्र राज पुनर्स्थापना हुन्छ भन्ने केही ठोक्का गर्न सकिन्छ है? बढीभन्दा बढी असार अन्तिम। यो असार अन्तिम हो। बढीभन्दा बढी भने वैशाखमा पनि हुनसक्छ, वैशाखमा पनि हुनसक्छ। बढीभन्दा बढी असार अन्तिम। भोलि राजा आउने बित्तिकै देश कायपलट होला त? राजा आउने बित्तिकै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ। राजा आउने बित्तिकै स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण भएर 10 वर्षको बजेट बन्ने पैसा यी भ्रष्टाचारीहरूबाट निकालिन्छ। राजा आउने बित्तिकै विदेशमा रहेका सबै नेपालीहरूले नागरिकता पूर्ण रूपेण पहिला जस्तै निरन्तरता प्राप्तिसहित यहाँको सबै राजनीतिक अधिकार समेत उहाँहरूले प्राप्त गर्नुहुन्छ। राजा आउने बित्तिकै तपाईँको चाहिँ यो जति पनि असमान सन्धि सम्झौताहरू हुन्छन् यी खारेज हुनेछन्। राजा आउने बित्तिकै यी नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ अहिलेसम्म स्वास्थ्य उपचारको खर्च लिएका छन्। यिनीहरू बिरामी हुँदा 1 रुपियाँ गोजीको हाल्दैनन्। अनि यो बिचमा 9834 जना मान्छे चाहिँ तपाईँको जीवनजल र सिटामोल खान नपाएर मरेका छन्। यो यिनीहरूले जसरी त्यो 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचार भनेर लिएका छन्, यिनीहरूलाई पाता कसेर राज्यको कोषमा फिर्ता ल्याइन्छ। राजा आउने बित्तिकै नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हुन्छ। हिन्दू बौद्ध र किराँत धर्मराज्य हो नेपाल। राजा भनेको त अब खालिसकेको भन्छन् नि होइन, अब बितिसकेको कुरा अब त्यो किन खोज्ने भन्ने कुरा आउँछ नि। राणाहरूले चाहेका भए राजा अन्त्य गर्न सक्थे सदाका लागि। 2.5 वर्षका राजाहरू थिए, तर राणाहरूले किन राजा अन्त्य गरेनन् बुझ्नु भएको छ? कसले बुझेको छ? धवल शमशेर राणाले मात्रै बुझ्नुभयो होला होइन। हामी पत्रकारहरूले सोध्ने प्रश्न यो कि राणाहरूले 2.5 वर्षका राजा हुँदा पनि 2007 साल कार्तिक 23 गते 3.5 वर्षको राजा ज्ञानेन्द्रलाई गद्दीमा किन बसायो होला? जबकि राजपरिवार यही पश्चिम ढोकातर्फबाट चाहिँ इन्डिया चाहिँ भाग्न बाध्य बनाएका थिए राणाहरूले। तर पनि 3.5 वर्षको 2.5 वर्षको राजाहरूलाई पनि गद्दीमा राखेर देश किन बचायो होला? राजा भन्ने परिवारवादको कुरा आउँछ। अब जनताको छोरा चाहिँ राष्ट्रपति प्रधानमन्त्री बन्ने दिन हो भन्छन् नि। अहिले प्रचण्डका परिवारका कति मान्छे कहाँ छन् लेखाजोखा छ? समानुपातिक भनेर ल्याएको यो समानुपातिकमा काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व कसले गर्यो? शङ्कर पोखरेलको श्रीमती, ईश्वर पोखरेलको श्रीमती। तथाकथित जनयुद्धमा झन्डै 11,000को सङ्ख्यामा दलित समुदायका साथीहरू मारिनु भयो। दलित समुदायका साथीहरूको प्रतिनिधित्व कति भयो? मन्त्रीमण्डलमा देख्नु होला, एकजना पनि परेन उहाँहरूले नेतृत्व गर्न, होइन र? गुरुङ महिलाको प्रतिनिधित्व कसले गर्यो? देव गुरुङको श्रीमतीले
भवानी उहाँ सुवेदीज्यूको छोरीले चाहिँ तपाईँको देव गुरुङको श्रीमती भएको हुनाले गुरुङको कोटा सुवेदीको छोरीले खाइदिनु भयो होइन र? त्यसो भएको सडक आन्दोलनले मात्रै होइन, अहिले नेताहरूले यो सरकार चलाउन नसकेर कुनै पनि बेला राजालाई सुम्पनका लागि तयार हुनुहुन्छ। उहाँहरू घोषणा गर्न मात्रै उहाँहरूलाई गाह्रो भएको त्यसो भएको हुनाले अनि दाइ यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न त 17,000 नेपालीको ज्यान गयो। यो राज संस्था पुनर्स्थापना यति सजिलै होला त? 17,000 नेपालीको ज्यान गयो, ज्यान लिए, जनताले के पाए? जनताले अहिलेको गरिबीको रेसियो हेर्नुहोस्। अघि मैले भने 17,000 मारेर 10 अर्ब 41 करोड उहाँहरूले स्वास्थ्य उपचार खर्च लिनुभयो र 9,834 जना सिटामल खान नपाएर फेरि पनि मारिनु भयो होइन र? फेरि कतै 17,000ले ज्यान गुमाउनु पर्ने हो कि? 17,000ले ज्यान गुमाउनु पर्दैन। हामी मृत्युदण्डको पक्षमा छौँ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड हुन्छ। यसरी अनाहकमा ज्यान गुमाउनु पर्दैन। कानुन बनाएर देशका सूचना विदेशीलाई बेच्नेदेखि लिएर यस्ताहरूलाई मृत्युदण्ड हुन्छ। 17,000ले ज्यान गुमाउनु पर्दैन। अहिले नै राज संस्थाको औपचारिक घोषणा मात्रै बाँकी हो। यो व्यवस्था डिफङ्क भइसकेको छ, व्यवस्था ढलिसकेको छ। केही दिन अगाडि तपाईँको एउटा अभिव्यक्ति सुनेको थियो, बालेनको स्टेटमेन्ट के हो राजालाई लिएर भनेर सोध्दै हुनुहुन्छ तपाईँ। असाध्यै राम्रो प्रश्न। आदरणीय काठमाडौँका मेयर बालेन शाहज्यूले उहाँ देशभक्त हो कि होइन, राजालाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न, तत्कालै उहाँले प्रश्न गर्नुपर्छ। उहाँ जनताको पक्षमा उभिनुहुन्छ कि विदेशी दलालहरूको पक्षमा उभिनुहुन्छ, यही व्यवस्थाको पक्षमा उभिनुहुन्छ कि राजाको पक्षमा उभिनुहुन्छ? बालेन शाहज्यूले चुनेको एउटा मेयर हो। गणतन्त्रले चुनेको मेयर भएको हुनाले हामी विश्वास गर्छौँ कि उहाँ स्वतन्त्र उठ्नु भएको थियो, स्वतन्त्र जित्नु भएको थियो र ती स्वतन्त्र नागरिकहरू दलका थिएनन्। त्यसैले दलीय तन्त्रको उहाँ विरुद्धमा उभिनुहुन्छ भन्ने यो सबैले बुझ्न सकिन्छ। धन्यवाद। के अब राज संस्था आउँछ त फेरि? होइन, अब जनता सबै जनतालाई मिलेर ल्याउने हो राज संस्था। ल्याउनुहुन्छ है? ल्याउनै पर्छ। जनताले नै फालेको भन्छ नि त राज संस्था। हो त्यो त हो। अब हामीलाई फालेको हामीलाई ल्याउने हो। अब उतिखेर थाहा भएन हिँडियो होइन। अब यी अब प्रधानमन्त्री सबैको पनि उहाँ राजा भनेको साझा हुनुहुन्छ। विश्वको राजा साझा हो जहाँ पनि होइन, नेपालमा मात्रै होइन। तपाईँ राजा भएको ठाउँमा पनि अब राजैको मान्यता धेरै छ। अब देख्नुभएकै होला होइन। भोलि राजा आउने बित्तिकै देशमा कायापलट हुन्छ त? त्यो बिस्तारै हुँदै जान्छ। त्यो अब सबैले मिलेर गर्नुपर्छ, एक्लै त कहीँ पनि हुँदैन, सबै मिल्नुपर्छ। अहिले त सानो बच्चाले पनि राजा आऊ देश बचाऊ भन्न थाल्नु भएको छ होइन। त्यसोपछि यो हिन्दू राष्ट्र सहितको राजालाई हामीले सबै अब हजुरहरू सबै हामी मिलेर ल्याउनुपर्छ। यो अब बिस्तारै आउनुहुन्छ। राजा पनि सक्रिय हुनुभएको छ जहाँ पनि होइन। त्यसो हुँदाखेरि अब हाम्रो विश्व छोरा नाति पलतीको लागि हामीले यो राष्ट्र जोगाउनु पर्छ। धन्यवाद।